जुन 15 मा नेपालले एसियन कप क्वालिफायरको ग्रुप स्टेजको अन्तिम खेल इन्डोनेसियासँग खेल्नेछ। यो खेल रातिको 1 बजेदेखि सुरु हुनेछ। नेपाल रहेको समूहको अङ्क तालिका यस प्रकार रहेको छ। जर्डन 2 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने इन्डोनेसिया 2 खेलमा 3 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। कुवेत पनि 2 खेलमा 3 अङ्क बटुलेको छ। नेपालले 2 खेलमा अङ्क जोड्न भने असफल रहेको छ। स्मरण रहोस्, हरेक ग्रुपको विनर र टप 5 रनर अपले 2023 को एसियन कप खेल्ने मौका पाउनेछन्। ग्रुपको अन्तिम खेलमा कुवेतले जर्डनको सामना गर्नेछ भने नेपालले इन्डोनेसियाको। यदि जर्डनसँग कुवेतले जित निकाल्न सकेन भने र इन्डोनेसियाले नेपाललाई हराउन सफल भयो भने कुवेतको एएफसी एसियन कप 2023 खेल्ने सपना यही समाप्त हुन्छ। नेपालको एएफसी एसियन कप खेल्ने सपना जस्तै भएको छ। अफिसियल्ली आउट चाहिँ भएको छैन, सेकेन्ड पोजिसन ल्याउन अझै सक्छ, तर त्यो इम्पोसिबल नै रहेको छ। सेकेन्ड पोजिसन हासिल गर्न जर्डनले कुवेतलाई हराउनु पर्छ र इन्डोनेसियामाथि पनि नेपालले एभब 5 गोल गर्नुपर्ने हुन्छ, किनभने नेपालको गोल डिफ्रेन्स -5 नेगेटिभमा रहेको छ। इन्डोनेसियाले कुवेतलाई 2-1 हराउन सफल भएको थियो भने जर्डनसँग 1-0 हार चाखेको थियो। नेपाल भने जर्डनसँग 2-0 पराजित हुँदा कुवेतले नेपाललाई 4-1 हराउन सफल भएको थियो। नेपाली फुटबलले पहिलो म्याच जर्डनसँग राम्रो खेल खेल्दा कुवेतसँग भने सोचे अनुरूप खेल्न सकेन। कुवेतसँगको म्याचले नेपाली फुटबलले एट्याकिङ गेम पनि खेल्न सक्छ देखाएको छ। 40 वर्षपछि कुवेतको गोल पोस्टमा दर्शन गुरुङको त्यो गोलले पनि देखाएको छ अहिलेको नेपाली टिम राम्रो रहेको छ। एट्याकिङ गेम स्टाइल खेल्ने क्रममा डिफेन्ड लाइन केही सम्हालिन नसक्नाले नेपाली फुटबलले 4 गोल खान पुग्यो, तर खेलाडीहरूको त्यो आत्मविश्वासलाई सम्मान गर्नु नै पर्छ। एकै रातमा सबै सोचे जस्तो हुने थियो भने संसार कस्तो हुन्थ्यो होला। राम्रो हुनलाई समय, धैर्यता, मेहनत र निरन्तरता हुनु अति आवश्यक छ। आजका हाम्रा खेलाडीहरूलाई निरन्तरता दिने हो भने भोलिको नेपाली फुटबलको भविष्य उज्जवल रहेको छ। बेस्ट विसेस नेपाल नेसनल टिम एगेन्स्ट इन्डोनेसिया, एन्ड किप सपोर्टिङ आवर प्लेयर्स एन्ड कोच। जय नेपाल।